हेलो गुड मर्निङ गाइस। आज चाहिँ मेरो हाइकिङ तपाईँको यो वान्चेको हपवेल सेन्टरको छेउबाट होइन, म चाहिँ पिकतिर जान्छु। आज पिक हुँदै चाहिँ तपाईँको अब कहाँ जान्छु भने थाहा छैन, भन्नु पऱ्यो। पिक जान्छु पहिला, अनि पिकबाट चाहिँ माथि कहाँ कहाँसम्म माथि पिक घुमेर अब त्यो डाँडा चाहिँ पिकको डाँडाहरू चाहिँ छान्ने विचार छ होइन। त्यहाँबाट अनि फेरि जान्छु म तलतिर झर्छु त्यहाँबाट चाहिँ होइन। अहिले चाहिँ म तपाईँको यो हपवेल प्लाजा हो। म पहिला यो बाटो यहाँबाट हिँडेर चाहिँ सेन्ट्रल गर्थेँ होइन, के अरे उता स्ट्यान्ली गर्थेँ। तपाईँले मेरो भिडियो हेर्नुभयो होला पहिलाको है। उहाँ चाहिँ हपवेल प्लाजाबाट सेन्ट्रल गएको, के अरे उता स्ट्यान्ली गएको भिडियो हेर्नुभयो होला। आज चाहिँ पिक जान्छु म यहाँबाट है। यो बाटो त तपाईँहरूले मेरो पहिलाको भिडियो पनि देख्नुपर्छ होला। धेरै साथीहरू यो बाटो हिँड्नुहुन्छ, धेरैलाई थाहा छ होला यो बाटो चाहिँ होइन। हपवेल सेन्टरबाट यहाँबाट पुलिस म्युजियम निस्किने, पुलिस म्युजियमबाट फेरि माथि पिक जाने, अनि पिक गएर माथिको डाँडा पिकको डाँडाहरू चाहिँ पुरा केलाउने विचार छ आज मेरो। हेरौँ कहाँ गएर के हुन्छ होइन। माथि गएर यति बाटोबाट देखाउन तपाईँहरूलाई है त। कता होइन, यहाँ पनि बाटो दियो भने त्यो वान्चे क्याम्प रोड त्यो हपवेल सेन्टरबाट म चाहिँ यहाँ पुलिस म्युजियम आइपुगेँ होइन। यहाँ आइपुगेँ छु। अब यहाँबाट मेरो पहिलाको भिडियोमा यहाँसम्म देख्नुभयो होला। त्यसबाट म चाहिँ स्ट्यान्ड जाँदाखेरि यहाँ तपाईँको ब्ल्याक लिङ्क भन्ने बाटोतिर गएको थिएँ, ब्ल्याक लिङ्क होइन। यता हो त्यो बाटो चाहिँ यता जानुपर्छ स्ट्यान्ड जानलाई, रिपल्स वेको माथि हुँदै है। बाटो चाहिँ यो हो है साथीहरू है। यो चाहिँ रिपल्स वे हुँदै स्ट्यान्ड जाने बाटो। तर म आज यता नगइकन यता जाँदैछु। यता यहाँबाट सिधा माथि पुलिस म्युजियम लेखेकोतिर सिधा माथि जाने है। म यताबाट पिक जान्छु आज। जान्छ यहाँ तल एउटा सानो पार्क छ, तपाईँहरूले यहाँ टोइलेट सोइलेट छ, त्यहाँ एउटा क्यान्टिन पनि छ होइन। पानी सानी यताउति हल्का खानाहरू पनि पाउँछ त्यहाँ लन्च। अब हामी चाहिँ माथि जाने है त साथी, भरे देखाउँला फेरि। ल साथी हो, प्लानमा हल्का चेन्ज भयो है। अब म चाहिँ यो पुलिस म्युजियमबाट पिकतिर जाने भनेको फेरि होइन भने अहिले म यताबाट यो तपाईँको यो ब्ल्याक लिङ्क हुँदै होइन, म यो बाटो हुँदै यो बाटो स्ट्यान्ड जाने त्यो रिपल्स हुँदै स्ट्यान्ड जाने बाटो समातेर जान्छु। तर म उता अलिकति माथि पुगेपछि तपाईँको यो एबर्डिन रिजर्भरतिर झर्छु। त्यता झरेर त्यताबाट फेरि बल्ल पिक चढ्ने भन्ने प्लान भयो होइन। अनि त्यता चाहिँ जानु पर्यो, अनि त्यहाँबाट बल्ल गएर पिकको डाँडा चाहिँ है। अनि पिकको डाँडामा गएर त्यता फेरि घुम्नु हुन्छ है त साथी। अब यो बाटो चाहिँ पहिला मेरो पहिलाको भिडियो स्ट्यान्ली गएको भिडियो नि यो बाटो छ। त्यहाँ अलिकति उता गएपछि तपाईँको स्ट्यान्ली के अरे यो रिजर्भरतिर जाने एबर्डिन रिजर्भर जाने बाटो छ कि त्यहाँ, त्यताबाट झर्छु। अनि त्यहाँबाट फेरि देखाउँछु तपाईँहरूलाई है। ल गाइस अब यहाँबाट हट्छ
होइन यसो बस्नको लागि। यहाँबाट चाहिँ जाने यता रिपल्स बेको उता होइन के अरे एभरग्रिन रिजर्भर जाने है। सिधा चाहिँ रिपल्स बे आउँदै स्ट्यान्ड अब जस्ट रिपल्स बेतिर जानु यो सिधै बाटो। म चाहिँ जाने आज तपाईँको यो एभरग्रिन रिजर्भरतिर जाने हो म। आएको यता वानचुङ ग्याप रोडबाट होइन। यो चाहिँ वाङनाइचुङ ग्याप उता है। म जाने हो यता है, यता यता जाने हो यता। ओह्रालो आयो त यार, खुट्टा दुखाउने भयो है। ओह्रालो आयो है गाइस। ल है त गाइस, अहिलेको त्यो म्यापमा भएको अब भ्यू चाहिँ यहाँबाट यसरी देखिन्छ अरे। ल हेर्नुहोस् है होइन। ल है गाइस, त्यो डाँडा चाहिँ अस्ति म चढिसकेँ है। यो चाहिँ ओसन पार्क भइहाल्यो, यसको छेउको त्यो डाँडा हो। त्यो आफूले चाउ डाँडा त्यो चढेको छ कि त्यो तिनवटा उयो देख्नुपर्छ चिम्नी जस्तो हो तिनवटा। यो चाहिँ लामा आइल्यान्ड है साथीहरू। हेलो गाइस, अहिले भर्खर झर्ना देख्नुभयो होला होइन। अर्को देशमा हेर्नु हाइकिङको लागि यस्तो बाटो बनाइदिन्छ हाम्रो देशमा। ल गाइस, अब यहाँ आएर तिन कुने बाटो आयो। एउटा यता तल जाने है, अर्को हामी आएकै भइहाल्यो। एउटा यता जाने अच्छा। यो चाहिँ रहेछ यो वानचुङ ग्याप। अच्छा, यो वानचुङ ग्याप रोड।
एबर्डिन रिजर्भर जाने यता हो अर्को यता छ अब त्यो ब्ल्याक लिङ्क अघि हामी आएको भित्र गयो ओके यही हो अब हामी जाँदैछौँ एबर्डिन रिजर्भर बाटो है यता त्यता गएर फेरि भरे पिक जाने बाटो समातेर पिकतिर जाने विचार गरेछौँ हेर ल साथी हल्का तल झर्दै थियौँ त्यहाँबाट एक ठाउँबाट यहाँ एउटा सानो बाटो देखेँ क्या यता जाने बाटो होइन यहाँ छ कि यो सानो बाटो छ यहाँ एउटा ध्वजा पनि झुन्डा छ सिग्नल त दिएछ बाटो छ भनेर दिएको होला यो होइन यता यो जङ्गलभित्र छ तर यहाँ मान्छे त्यति नहिँड्ने जस्तो छ कि बाटो हेर्नु यस्तो छ त्यति हिँड्दैन जस्तो छ हेरौँ यो बाटो कहाँ पुग्छ है थाहा छैन बाटो चाहिँ अलिक उयो छ मान्छे धेरै नहिँड्ने खालको छ झाडी छ गोरेटो त छ मजाकै अन्त है हेरौँ कहाँसम्म पुगिँदो रहेछ अनि फेरि यसो जानकारी गराउँला नि हेर्न है त साथी हो हेरौँ गाइस यस्तो झाडी छ बाटो चाहिँ हेर्नुहोस् है हिँड्दैछ तर पिच त छ कि तल होइन पिच छ तर निकै झाडी यहाँ सिग्नल त दिइरहेको छ है हेरौँ कहाँसम्म पुगिँदो रहेछ ल साथी जङ्गलमा आयो बाटो यस्तो छ यहाँ चाहिँ यो गोरेटो सानो छ होइन यो पानीले बनाएको जस्तो पनि छ हेर्दाखेरि तर मान्छे हिँड्ने पनि हिँड्दो रहेछ तर एकदम यो सर्टकट जस्तो यहाँ अब बाटो हो कि होइन पत्ता लगाउनु यो ध्वजा हेर्नुपर्छ यहाँ देखाएको छ ध्वजा होइन यहीँ छ अरे बाटो यता भनेको छ अब यही ध्वजाको सहारा अनि बाटो पनि छ नि त छ यस्तै गोरेटो है त्यो हेर्दै हिँडेछौँ अघि त यस्तो झाडी थियो माथि त यार त्यो पनि आइयो ल साथी तपाईँहरू पनि एडभेन्चर गर्नु मन लाग्छ भने आउनुहोस् है यो बाटो ल साथी हामी यहाँ माथिबाट झरेको होइन यहाँ त एउटा घर जस्तो रहेछ कि है झ्याल पनि छ क्या देख्नुहोस् झ्याल झ्याल खोलेको पनि छ अझै भित्र है पहिलाको सायद त्यो सेकेन्ड वर्ल्ड वारमा लुक्ने होला क्या सेकेन्ड वर्ल्ड वारमा हुँदाखेरि त्यही होला यहाँ दुईवटा बाटो आयो यता यो एउटा तल जाने एउटा यता माथि जाने होइन अब यो कता जाने थाहा भएन कि यहाँ केही छैन बोर्डसोर्ड तर ठिक छ हामी तलै जाउँ होइन यसो बसेर खाने ठाउँ रहेछ यता चाहिँ तलै गएर सबै हेरौँ कहाँ पुगिँदो रहेछ हामी कतितिर लाग्यौँ है साथी हो तल लाग्नु त यहाँ रिजर्भर यहीँ रहेछ नि त पानी भित्र देख्नुहुन्छ हो पानी धमिलो छ अहिले पुरा हिरो स्टारको पानी छ होइन हेर्नुहोस् है पानी धमिलो छ ब्रह्मपुत्रबाट आउँदैछ रिजर्भरमा जाने पानी यस्तो जानु है नालाबाट आउँछ पानी अघि म यताबाट आएँ त्यो अघि सानो झर्ना देखाइदियो होइन पानी त्यो यसको यहाँबाट यता आएको यहाँ चाहिँ चार कुने बाटो रहेछ कि होइन सिधा एउटा यता दाहिने होइन एउटा म आएकै भइहाल्यो बाटो एउटा यता तल है तर यहाँ के कता कता होइन एबर्डिन रिजर्भर अप्पर रिजर्भर यो है यो टु ब्ल्याक लिङ्क बिहा मिडल ग्याप रोड यता है ओके
यो चाहिँ है गाइस वान्चै ग्याप रोड अनि यो एबरडिन लोवर रिजर्भर या बेनेट्स हिल रहेछ यता है त्यो अहिले हामी चाहिँ सायद यतै जान्छौँ होला यता जानु पर्ला है यो बाटो जान्छु यस्तो मजाको ठाउँ पनि रहेछ होइन बिबीको स्पोट बिबीको खाने ठाउँ पनि छ तर अहिले सब बन्द छ बिबी खानु सानी होइन यहाँ बस्ने ठाउँ है हामी चाहिँ अब त्यो रिजर्भ है गाइस रिजर्भर होइन हौ क्या त्यो घुमिरहेको कुकुरले टोक्छ है चाहिँ रिजर्भर हो तपाईँको सर र साइली फुलबुट्टे चोलीमा होइन है मान्छेहरू यहाँ चाहिँ हल्का एक्सर्साइज गर्दैछ पानी चाहिँ धमिलो रहेछ क्या होइन रिजर्भ ठुलो रहेछ त ताल जस्तै हो है ताल जस्तै छ त त्यही त नि हो त्यो हिजो अस्ति पानी परेर होला क्या नत्र त हामी उता माथिबाट हाम्रो माथि कामबाट त निस्किँदैछ नि पानी तल चाहिँ ओभरफ्लो भएर झर्ने पानी होला होइन ओके ओ माई गॉड झर्ना त यहाँ रहेछ त झर्ना गाई झर्ना झर्ना है झर्ना लु तल जानुपर्ने छ होइन माथि कामबाट पनि देख्छ क्या रिजर्भर काममा माथि डाँडा पिकमा हो अब त्यहाँबाट हेर्दाखेरि देख्छौँ रिजर्भर पानी त हरियो देख्यो त्यहाँबाट है तर आज चाहिँ धमिलो छ होइन तल खिचेको तल जाने यहीँबाट खिच्छ नि
त्यो रिजर्भरबाट झरेको पानी त्यो झर्ना खिचौँ भनेको त्यस्तै ओह्रालो हिँड्नु पर्ने कि है। अब निचे गयो भने अलिकति राम्रो देखिनुपर्छ। माथिबाट छर्केर यसो खिच्या तर तल गएर खिच्दा राम्रो आउँछ भनेर तल झर्दैछु है। हेरेर है है पानी पानीको छिटा पनि आउँदो रहेछ ल हल्का है। पानी चाहिँ है गेट लाग्छ गेट लाग्छ यहाँबाट छिर्यायो दुलोबाट होइन घरको दुलोबाट छिर्यायो। अलिक तल पनि गर्छ मान्छे जस्तो बुझ्दैन तल गएर खोलेको देख्छ पानीको छैन नगरौँ होइन। उकालो लान्छ साथी है त्यही हो है त साथी। ल गाइस अब अघि त्यो झर्ना हेऱ्यौँ होइन। अब माथि पिकतिर जानुको यो म्यागजिन ग्याप वान चाहिँ म्यागजिन होइन म्यागजिन ग्याप लेखेको हुन्छ वान चाहिँ ग्याप सरी त्यो बाटोसम्म त जानुपर्ने रहेछ है। अब त्यो बाटो हिँड्दैछु। अब हेरौँ पिक माथि जाने 45 मिनटमा त्यो बाटोको उयोसम्म पुग्छ भनेछ। कति लाग्छ खै रिजर्भर हेऱ्यो है फर्किँदैछ होइन गाइस। अब यहाँ यस्तो तिनको नि आयो। यो चाहिँ एबरडिन जाने बाटो यता रहेछ है यतातिर एबरडिन ओके छोटो बाटो भने है यता जानु रहेछ एबरडिन उयो माथि ल्याएछ आधा घन्टा पुगिन्छ अरे ल तपाईँ यहाँ हो सरी यहाँ लेखेर है यहाँ बज्दैन आधा घन्टा पुगिन्छ भन्छ। हामी चाहिँ यता जान्छौँ होइन यता भन्छ ग्याप रोड जाने क्या यसरी यता जान्छौँ है त साथी हो। ल त गाइस यहाँ एउटा बाटो भेटेँ मैले होइन वाटफोर्ड रोड बिहा हङकङ ट्रायल अरे आधा घन्टा पुगिन्छ अरे यो उकालो चढेर वाटफोर्ड रोड पुगिन्छ अरे क्या। त्यही भएर म चाहिँ यतातिर लागेँ यो मान्छे ग्याप रोड छोडिदिएँ मैले अब फेरि होइन म यतातिर लागेँ है त साथी हो। ल ठाडै उकालो छ अब कहाँ कहाँ के देखिन्छ फेरि खेद्दै गरौँ ल है त। ओके गाइस ए गाइस यहाँ चाहिँ त्यो रिजर्भरबाट अलिकति माथि आएपछि चाहिँ वाटफोर्ड रोड जाने बाटो रहेछ यो उकालो है आधा घन्टामा पुग्छ भन्छ यस्तो छ हेर्नु चाहिँ पुरा जङ्गलको बिचमा छ। स्ट्यान्ड जाँदाखेरि 1000 सिँढी गर्ने थियो यो त बढ्दो छ जस्तो छ सिँढी चाहिँ है आधा घन्टासम्म ठ्याक्कै ठाडै उकालो रहेछ तर साह्रै ठाडो छैन यहाँ अलिकति तेर्सो देख्नुभयो होला होइन तेर्सो छ अलिक उकालो अनि यहाँ चाहिँ उकालै आएको ठाडै उकालै आएको त्यहाँबाट चाहिँ ओए ओए कहाँ यस्तो उकालोमा उल्टो हिँड्ने खा सुल्टो हिँड्दै सक्दै छैन उठ हिँड है त साथी हो।
अब फेरि बाटोमा गएर देखाउँला केही भेट्यो भने होइन। गाइस यहाँ सक्यो, यस्तो अलिकति हिँडेको थियौँ फेरि यस्तो आयो क्या यता तल वान्चै ग्याप रह्यो होइन, यता वान्चै ग्याप रह्यो अनि यता चाहिँ पिल राइस। कता पिल राइस भने फेरि राइज है एभर्डिन। यो चाहिँ 4.5 किलोमिटर छ अरे, 1.5 घन्टा लाग्छ अरे यता चाहिँ। अब यतै लागौँ होला, यतै जाउँ। डिस्टेन्स एज 036 है यता चाहिँ। गाइस हिँड्दै थियौँ, अब यहाँ एउटा जक्सन आयो कि है, जक्सन आयो तपाईँको माथि जाने। अब गफुर जाने बाटो चाहिँ यता माथि रहेछ है, म चाहिँ गफुर गएँ। त्यो स्टिल राइस भन्ने यतै रहेछ, यता मान्छेहरू यता हामी चाहिँ यता माथि जान्छ गफुर रोड है त गाइस। गफुर रोड यता क्या साथीहरू यहाँ आइपुग्यौँ। कसो घरहरू है, यो कफर रोड निस्क्यो उकालो घरहरू देखिएछ है, उकालो उकालो आउनु ल यहाँ निस्किँदो रहेछ है। ल कफर रोड यहाँ निस्किँदा चाहिँ वेलकमको तलतिर। ओहो गाइस भन्ने बिर्सेछ, हामी चाहिँ पेट्रोल पम्पको छेउकोबाट उकालो लाग्छौँ है। पिक जाँदाखेरि अहिले पिक जान लाग्यो, उकालो चढेछ। पेट्रोल पम्पको छेउबाट गएको हिँडेछौँ है। हो त्यसो गाइस अहिले माथि गएर फेरि देखाउँ। माथि आइपुग्ने बेलामा त यहाँ त बाटो ब्लक है, यत्रो रुख भाँचिएछ हाँगा यस्तो राख्नुले बाटो ब्लक। धर्म भने रुख त कपाल गर्नु सक्छ होइन, बाटो हल्का ब्रो। गाइस यहाँबाट जङ्गल सक्यो, 7 रोड निस्क्यो है, 7 रोड यताबाट हाम्रो काम ठाउँ यहीँबाट अलिक नजिक छ। मेरो काम ठाउँ चाहिँ नजिकै छ, यो बाटोबाट हिँड्छौँ अहिले होइन, यताबाट अलि लामो पर्छ। हाई गाइस यो हाम्रो पिक ग्यालेरी अहिले पिकमा आइसक्यो होइन। मौसम साथीहरू पिकमा ग्यालेरी भइहाल्यो होइन। भन्छ भनौँ त होइन, पहिलाको यो पिकको यो यहाँबाट हिँड्नुपर्छ, यता हिँड्छौँ। यताबाट यो डाँडा घुम्नु पऱ्यो होइन, यो डाँडाको एक घुम्ने अहिले उतातिरबाट
तलतिर झर्नु जानु छु फेरि जान्छु भन्दैछु यतातिर जाने पर्ला त्यताबाट घरनु पर्ला गाइस म चाहिँ अहिले के कोही लुगाड रोड हिँड्दैछु है पहिलेको रोड कस्तो टाढो देखेको बराबर ठीक बने ये क्या हङकङ माथिबाट यस्तो देखिन्छ हङकङको अर्को बिल्डिङ चाहिँ हो है अर्को सेकेन्ड पारि छ आइसिसी पारिको चाहिँ यो समुद्र पारि काउलुन यताको चाहिँ हङकङ हो है ल है हङकङ हेर्नुहोस् केही वर्ष पुरानो होला क्या रुख होइन रुख चाहिँ यता छ यसको त्यहाँबाट हाँगाबाट आएको जरा यो है जरा गढेर फेरि रुखै बनिसक्यो कि माथिबाट झरेको हाँगा चाहिँ जरा चाहिँ झरेर तल झरेर रुख बनेछ यो चाहिँ कति वर्ष पुरानो रुख होला यो आफै विचार गर्नुहोस् है साथीहरू हेर्नुहोस् है सब जराबाटै रुख बनेको हेर्नु त हिँड्दैछु साथीहरू बस्छ होला
पहिला मान्छे बस्थ्यो अहिले खाली छ यो त्यसै वेस्ट भइरहेछ र यत्रो एउटै हो रे ओके गाइस हामी चाहिँ अब पखुलामतिर झर्दैछौँ है पखुलाम रिजर्भरतिर लागे यहाँबाट पिकबाट छुट्यौँ हेरौँ बाटोमा कस्तो कस्तो आइपुग्छ बाटो है ओके गाइस सी यु लेटर ल गाइस हिँड्दै जाँदा यस्तो आयो है यहाँ एउटा पार्क रहेछ यहाँ चाहिँ यस्तो उयो छ होइन माथि चढेर जान्छ अब ओके यहाँबाट ओह्रालो झर्ने होला अब यसको नाम रहेछ तपाईँको क्यामेला गार्डन अरे हाई वेस्ट भन्ने मध्य भनेको डाँडा यो चाहिँ हाई वेस्ट त्यो पारी चाहिँ त्यहाँ चाहिँ लामा आएन है लामा आएन त्यहाँ हाइकिङ पनि ठाउँ डेन्जर होला नि त्यहाँ पपुलाम होला है गाइस यो चाहिँ पपुलामको च्यानै च्यान छ यहाँ है च्यान तल हामी चाहिँ माथि यो भिरबाड पपुलामतिर झरेन हामी फेरि यता हेडन रोड समातेर यहाँबाट छुट्यौँ कि हेडन रोड समातेर यता झरौँ सेन्ट्रलतिर पुगिन्छ अरे यताबाट यहाँ यता झऱ्यौँ फेरि है पपुलामतिर माथि उयो भइहाल्यो पपुला है च्यान भयो यता लाग्यौँ साथी हो है हेडन रोड समातेर गयौँ हामी चाहिँ है त